हेलो साथीहरु नमस्ते। हेर्नु है हाम्रो नेपालका भाइहरु यहाँ यस्तो बिजोग पारेछ। यहाँ तीन जना भाइ यता हुनुहुन्छ अनि दुई तीन जना तल झर्नु भएको छ। दुई तीन चार जना यहाँ सुत्नु भएको छ। यहाँ ई उ यता पनि सुत्नु भएको छ। ई यता पनि यता नि सुत्नु भएको छ। नेपालबाट दलेहरुले भिजिटमा पठाएर यस्तो बिजोग पारेछ। हेर्नु है यहाँ दुबईमा यस्तो खुल्यो। कसैलाई 3,000 स्यालेरी, कसैलाई 5,000 स्यालेरी सिक्युरिटीमा भनेर नेपालमा 2,00,000 लिएर यहाँ ल्याएर डलर पनि खोसेछ। उही नेपालबाटै दलाली आएर डलर पनि लिएर फर्किसकेछ। पासपोर्ट पनि पाकिस्तानलाई दिएछ अरे। पासपोर्ट दियो भाइहरूले चाहिँ पुलिस चौकीमा गएर लिएर आएछन्। हेर्नु अहिले कामसाम छैन। यसरी छतमा यस्तो बिजोग छ। ल हेर्नु है यहाँ भाइहरू त्यहाँ सुतेछन्। कोही यता छन्, कोही उहाँ सुतिरहेछन्। यहाँ है यस्तो बिजोग पारेछ। के नाम रे भाइ त्यो दलालीको मेन पावरको? भन अलिक पसिएर भन। मेन पावरको नाम हो टाइगर। ल सुन्नु है त यहाँ है टाइगर मेन पावर रस्तम राई त्यो दलेको नाम 2,00,000 रुपियाँमा नेपालबाट लिएछ। यहाँ 250 रुपियाँ डलर पनि लिएछ र अनि पासपोर्ट चाहिँ पाकिस्तानीलाई बुझाएर त्यो नेपाली फेरि फर्केछ दले। हेर्नु यस्तो बिजोग पारेछ। अहिले यहाँ यसमा खुल्यो भनेर सबै नेपालीहरूलाई लिएर आएर यस्तो बिजोग पारेर यस्तो दुःख दिएको छ। ल हेर्नु है यो के गर्ने होला अब। हेर्नु बिजोग यहाँ यो छतमा यी यस्तो बिजोग यो कहाँ खाने, कहाँ बस्ने, कहाँ सुत्ने, यो छतभरि यस्तो छतमा सुतेर कति दिन बिताउने, अब कसरी घर जाने, कसले टिकट दिन्छ? ल हेर्नु त यस्तो बिजोग, यस्तो बिजोग नै पार्ने हो। सचेत रहनु होला है दाजुभाइहरू। कोही पनि गाउँतिरका पनि चन्दनयापुर, बाह्र, पर्सा, रौतहट सबैतिर देशैभरिका मान्छेहरू विदेश यहाँ दुबई चाहिँ यसको खुल्या सेलरी टन्नै छ। सिक्युरिटीमा 80,000 उति हजार भनेर दलले भनेको भएर नफस्नु होला है। सावधान रहनु होला। अब के भन्नुहुन्छ तपाईँहरूलाई? भन्नु दलाल त्यो कुन दलालले पठाएको, कुन मेन पावर हो? नेपालबाट कोही पनि नआउनु होला भन्नु न। यहाँ नेपालबाट कोही पनि नआउनु दाजुभाइहरू, यहाँ आएर लास्ट बिजोग पर्नुहुन्छ। कुकुर हुन्छ, कुकुर जस्तै हुन्छ, न खानालाई ठाउँ हुन्छ, न सुत्नलाई बस्न। सबैलाई भन नेपाली दाजुभाइहरूलाई नआओ भिजिटमा, दलेको भरमा नपर भनेर। दलेको भरमा नपर्नु है नेपालको दाजुभाइहरू। सबले लोभ दिन्छ, लोभ दिन्छ, यहाँ आएर पैसा लिन्छ अनि छोडिदिन्छ। बिजोग छ अब, के गर्ने अब यहाँ यस्तरी यहाँ छतमा सुतेछन् यहाँ भाइहरू। ल हेर यहाँ ओ यस्तरी यहाँ छतमा सुतेछन्। ल कति दिन बिताउने यो, अब कसरी घर फर्किने? धन्न पासपोर्ट चाहिँ यो भाइहरूले चाहिँ हातमा पारेछ। ल हेर्नु त यस्तो बिजोग पारिदिने हो मान्छेको छोराछोरी ल्याएर आफ्नो सुखको लागि जे पनि गरिदिने हो? यस्तो पनि कहीँ गर्नुहुन्छ मान्छेले? ल हेर्नु त कस्तो बिजोग भाइहरूको बिजोग छ यहाँनिर। के जाने अब घर? कस्ता अपराधी पापीहरू आफ्नो सुखको लागि अर्काको छोराछोरीलाई दुःखको दिएर। ल हेर यहाँ